आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। आजको रियल फेसमा हालै सम्पन्न 18औं सार्क शिखर सम्मेलनको विषयमा हामी केन्द्रित हुन्छौं र 18औं सार्क शिखर सम्मेलन 36 बुँदे काठमाडौँ घोषणापत्रका साथ सम्पन्न भएको छ र यसले सार्क क्षेत्रका देशहरूको समृद्धि, उन्नति र शान्तिका पक्षमा निर्णयहरू गरेको छ। भनिन्छ सार्क एउटा त्यस्तो क्षेत्रीय संगठन हो जहाँ निर्णय गर्न बाँकी अथवा परिकल्पना गर्न बाँकी, सोच्न बाँकी कुनै विषय पनि छैन र त्यसलाई कार्यान्वयन गरिएको पनि कुनै विषय छैन। यस्तो तथ्य सार्कमा रहेको अवस्थाका बीच 18औं सार्क शिखर सम्मेलनले क्षेत्रीय संगठनका रूपमा रहेको यसले नेपाल र यी देशहरूका लागि के नयाँ दियो त? यस विषयमा छलफलका लागि मैले स्टुडियोमा आमन्त्रण गरेको छु प्रद्युम्न विक्रम शाह, जो पूर्व राजदूत तथा लामो समय सार्क सचिवालयमा काम गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। म तपाईलाई सिधै विषयवस्तुमा प्रवेश गराउँछु कि सम्पन्न 18औं सार्क शिखर सम्मेलनको संक्षेपीकरण गरिदिनुहोस्। यसको उपलब्धि के छ भने सार्क पहिले निम्न अलि कछुवाको तालमा गयो भन्ने धेरै कुराहरू उठिराखेका बखतमा सार्क सचिवालयको रोलको कुराहरू आएको थियो, मेकानिजमहरूको ऱ्यासनलाइजेसन गर्ने कुराहरू आइराखेका थियो। अब यो समिटले चाहिँ नि धेरै कुराहरू त्यसका जति सर्टकमिङ्सहरू थिए पहिलेका ती कुराहरूलाई एड्रेस गर्न खोजेको पाछु। अब जसमा म एउटा के लिन चाहन्छु भने त्यो प्रोग्रामिङ कमिटी भन्ने चार्टर बडी होइन, यसलाई चार्टर बडी बनाइयो। यसको रोल के हुन्छ भने टेक्निकल कमिटिजहरूको रिपोर्टहरूलाई यसले कन्सिडर गर्छ। जबकि टेक्निकल कमिटीहरू चार्टर बडी भए हुनाले चार्टर बडीको काम यो चार्टर बडी नभएको प्रोग्रामिङ कमिटीले हेर्न नपाउने, हेरे पनि खालि त्यसमा कुनै कमेन्ट गर्न नपाउने थियो। त्यसलाई फेरि त्यो स्ट्यान्डिङ कमिटीमा प्रवेश गर्नु। जबकि अब यो के भयो भने अब यो प्रोग्रामिङ कमिटीले चार्टर बडी बनाइएको छ। बढ्ता चार्टर बडी हुनासाथै उसले टेक्निकल कमिटी भने रियल काम गर्ने बडिजहरू हो। त्यसमा अब पहिलेको कुरामा गर्दाखेरि 4वटा वर्किङ कमिटीहरू थियो र 6वटा टेक्निकल कमिटीहरू थिए, 10वटा थिए। अब यसलाई अहिले अरू प्लानिङ सेल्सहरूको रूपमा प्रवेश गराउनलाई सार्क सचिवालयले तपाईँ अझै मेरो पोइन्टमा आउनको लागि अनुरोध गर्छु कि जस्तो अहिले सार्क क्षेत्र स्तरीय ऊर्जा सहकार्य र विद्युतीकरणको कार्य ढाँचा सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भयो हैन। त्यसको 20मा 15 वर्षभित्र आर्थिक सङ्घ बनाउने, सार्क राष्ट्रबीच सवारी साधन र रेलवेमा प्रारम्भिक सहमति गर्ने, यसका लागि 3 महिनाभित्र त्यसको टुङ्गो लगाएर सम्झौता गर्नेमा 8 राष्ट्र सहमत भए लगायत त्यसका अलावा पनि सार्कलाई सुदृढीकरण गर्न, सचिवालयलाई बलियो र गतिशील बनाउने, आतंकवाद र धार्मिक अतिवाद नियन्त्रण गर्नको लागि संयन्त्र बनाएर अघि बढ्ने, भिजा सरलीकरण, जनस्तरको सम्बन्धलाई हार्दिक र स्थापित गराउने, गरिबी, भोकमरी, आतंकवाद, सीमापार अपराध, साना हतियार तथा लागू पदार्थ कारोबार नियन्त्रणमा एक भएर अघि बढ्ने लगायत जो बुदाहरू तयार भएर सम्झौता गर्ने अथवा सामूहिकतामा एकता दिएर काम गर्ने निर्णय भयो। यसलाई यो उपलब्धिलाई तपाईले कसरी हेर्नु भएको छ भन्ने मेरो प्रश्न। यो साह्रै पोजिटिभ उपलब्धि हो। तर यहाँलाई म के भन्न चाहन्छु भने यो एजेन्डाहरू पहिले पनि डिस्कस भइरहेको, सबै एजेन्डाहरू जति थिए पहिले पनि सार्कको प्रोसेसमा पहिले पनि छलफल भएर आइरहेको हो। जस्तो ऊ चाहिँ नि गरिबी न्यूनीकरण भन्नेमा पोभर्टी, त्यहाँ साक्पा भन्ने एउटाले रिपोर्ट पनि पेश गरेको छ, पोभर्टी प्रोफाइल बनाइएको छ, कन्ट्रोल गर्नलाई धेरैचोटि प्रयास भएको छ। र एउटा के छ भने सार्कमा चाहिँ के छ भने डिसिजन कलेक्टिभली हुन्छ अनि काम चाहिँ नि इन्डिभिजुअल कन्ट्रिजहरूले गर्नुपर्छ हैन। इन्डिभिजुअल कन्ट्रीमा गइसकेपछि जति यो डिसिजन भएका स्पिरिट हुन्छ त्यो इन्डिभिजुअल कन्ट्रीले आफ्नो नेसनल प्लानमा गरेर गर्ने जे जति यी तपाईले भर्खर भन्नुभयो यो बुदाहरूमा छ, त्यसमा चाहिँ नि एउटा ब्यालेन्स वेबाट आएको देखिँदैन। किनभने अब त्यसमा नेसनल फोकल पोइन्ट्सहरू भन्ने छ। हेर्नुहोस्, नेसनल फोकल पोइन्ट्स भने परराष्ट्र मन्त्रालयको सार्क डिभिजन हेर्ने चिफ
हरूको एउटा कमिटी हो। अनि अर्को एउटा सेक्टरल बडी भन्ने छ, जुन टेक्निकल कमिटी, जुन काम गर्ने बडीहरू छन्, जुन तपाईँले भन्नुभएको कुराहरू विभिन्न टेक्निकल कमिटीहरूले एड्रेस गरिराखेका हुन्छ। उनीहरूले टाइममा मिटिङ गरेर त्यसको उपलब्धिहरूको छलफल गरिराखेका हुन्छ। ती बडीहरूसँगको सार्क सचिवालयसँगको सम्बन्ध चाहिँ नि त्यति मोनिटरिङ गर्ने अथोरिटी नभए हुनाले सार्क सचिवालयबाट मोनिटरिङ गर्न नसकिने र इन्डिभिजुअल कन्ट्रीले कलेक्टिभ डिसिजन भए पनि इन्डिभिजुअल कन्ट्रीहरूले डिसिजन आफ्नै तरिकाले अब कयौँ कुराहरूमा कयौँ बजेट पुगेका हुन्न होइन, धेरै कुराहरू कारणले गर्दाखेरि जति डिसिजन हुन्छ त्यति नेसनल लेभलमा गर्दाखेरि प्रगति नभएको थियो। अब म के भन्न चाहन्छु भने तपाईँले भनेका कुराहरू यसले अब नेताहरू बढ्ता कमिटेड नेताहरू गर्छु भनेपछि गर्ने नेताहरू भएको यो अहिलेको समिटमा भए हुनाले धेरै आशावादी छु कि यी कुराहरू चाहिँ सम्पन्न हुन्छ भने। तर तपाईले पनि केही बेर अगाडि उल्लेख गर्नुभयो र सार्कको इतिहासले के पुष्टि गरिदिन्छ भने सार्कमा धेरै पटक आपसी सामूहिकताको रूपमा यसको आतंकवाद नियन्त्रण गर्ने अथवा गरिबी निवारण गर्ने अथवा सामूहिकतामा कुनै समय त सार्कको आफ्नै छुट्टै पैसा हुनुपर्छ, मनीको पनि कुरा आएको थियो। सार्क ट्रेनको कुनै जति कुरा आयो, ती जति पनि कुराहरू गरिन्छ भनिएको थियो, ती कुनै पनि कुराहरू आजसम्म पुरा नभएको हिसाबले यसपटक आशावादी हुनुपर्ने फरक कारण चाहिँ के? फरक कारण म यो भन्न सक्छु कि एउटा अलिकति ब्याकग्राउन्डमा दिन्छु म, किनभने अब्जर्भरहरूको रोल पहिले आइडेन्टिफाई थिएन। खालि अब्जर्भर आए बसे, त्यसपछि एउटा सहभागिता हुने, बोल्न पनि नदिने र उनीहरूले सार्कको प्रोजेक्टहरूमा कन्ट्रिब्युट के गर्ने भन्ने कुराहरूको उल्लेख थिएन। तर चारवटा देशहरू जस्तो जापानले सुरुदेखि गरिराखेको छ। जापानले सार्क जापान फोन भन्ने थियो, कोरियाले गरिरहेको छ, अस्ट्रेलियाले गरिरहेको छ, चाइनाले गरिरहेको छ। यी 9वटा अब्जर्भरहरूमध्ये यी मुलुकहरूबाट सार्कको एक्टिभिटिजमा केही कन्ट्रिब्युट भइराखेको छ। तर अहिलेको परिस्थितिमा जब सार्कको अब्जर्भरहरूलाई पनि एड्रेस गर्न दियो, कमिटेड हुन दियो, बढ्ता इन्भल्भ इङ्गेज बनाउनलाई जुन कुराहरू अवसरहरू दिएको छ, त्यसले सार्कमा गर्ने सार्कको जति एक्टिभिटिजहरूलाई चाहिने केही सहायताहरूको कुराहरू कमिटमेन्ट भएको छ, त्यसले थप ऊर्जा प्रदान गर्छ र अवश्य जति सार्कमा डिसिजन हुन्छ त्यसमा चाहिने पुँजीगत कुरादेखि लिएर अरू टेक्निकल कुराहरूको सहयोग हुने देख्दछु म। तपाईको जवाफ चाहिँ यसपटक पर्यवेक्षक राष्ट्रहरूको बढी सक्रियता देखियो, त्यसले गर्दा यो कुराहरू कार्यान्वयन होला। मैले अघि भनिसकेँ, अहिलेको नेताहरूबाट धेरै कमिटेड नेताहरू जसले गर्छु भने गरेर देखाउने नेताहरूको सहभागिता भएको यो समिट भए हुनाले नेताबाट नै पहिले निर्देशन हुनुपर्छ हैन। त्यसकारण त्योबाट नि म आशावादी छु पनि यो कार्यान्वयन होला हैन। थप चाहिँ नि मैले भने अब्जर्भरहरूको बढ्ता एक्टिभ सहभागिता हुनाले पनि धेरै कुराहरू सहयोग हुन्छ। अब अर्को प्रश्नमा यो छ कि तपाईलाई आयोजक राष्ट्र नेपालले एकदमै हतारका बीच जुन खालको पूर्व तयारी गरेको थियो, एकदम छोटो समयमा गरेको तयारी, उसको भौतिक पूर्वाधार अथवा अन्य हिसाबको तयारी, तपाईँ के भन्नुहुन्छ? यो एकदम हतारका पूर्वक गरिएको तयारीमा पनि नेपालले कुशलतापूर्वक सफलतापूर्वक यो सार्क शिखर सम्मेलन सम्पन्न गर्यो भन्नुहुन्छ कि यसमा केही कमजोरी त्रुटि देख्नुहुन्छ? म त्रुटि देख्दिनँ, किनभने हाम्रो नेपालमा चाहिँ नि अलिक क्राइसिस म्यानेजमेन्ट भन्ने तुरुन्तै गर्ने प्रचलन छ। केही देशहरूको मैले अब म अनुभव पनि देख्छु, ठुल्ठुला मिटिङहरू गर्दाखेरि, ठुल्ठुला यस्ता समिट आयोजना गर्दाखेरि धेरै अगाडिदेखि तयार भएको दुईटा कुरामा गर्छु, सफ्टवेयर र हार्डवेयर पूर्वाधारहरू कुरामा पनि भन्छु र केही डकुमेन्टेसन कुराहरू जुन आज डिक्लेरेसनहरू आए त्यस्ता कुरा सफ्टवेयरहरूको कुरामा पनि धेरै समयबाट गरेको कुराहरूमा धेरै छलफल हुने, अनेकौँ वाद विवाद आइराख्ने गर्दाखेरि यो छोटो समयमा गरेको छोटो दुरुस्त चुस्त र चाँडै चाहिँ नि भएको जस्तो लाग्छ मलाई। त्यसकारण हामीले पहिले पनि सार्क समिट गऱ्यौँ, 2002 मा गऱ्यौँ, त्यहाँ पनि यस्तै थियो। मैले आफै थिएँ, म त्यो भन्दा लजिस्टिकको पार्ट हेर्थेँ
त्यसकारण चाहिँ नि यो कुराहरू हाम्रो हामी क्राइसिस म्यानेजमेन्ट गर्नलाई हामी निपुण छौँ। हामीले गरेका कुराहरू राम्ररी सम्पन्न भएको छ र यसपटक खासैमा त्यस्तो कुनै त्रुटि छैन होइन। त्रुटि भनेको हेर्नुहोस् सही अब यो जब धेरै केही दृश्यहरू देख्नुभयो कि नेपालका प्रधानमन्त्री अथवा नेपालका यस क्षेत्रका विशिष्ट व्यक्तित्वहरूले आफ्नो मन्तव्य व्यक्त गर्ने क्रममा देखाएका त्रुटि हुन् अथवा तपाईँले सबै राम्रोसँग हेर्नु भएको थियो भने पछिल्लो समय प्रधानमन्त्रीले पत्रकार सम्मेलनमा देखाउनु भएको जुन खालको व्यवहार थियो, क्वेसन नबुझ्ने अथवा प्रश्नको जवाफ राम्रो ढङ्गले नदिने प्रकारको, यस प्रकारको सक्रियतामा चाहिँ नेपाल निरन्तर कमजोर हुँदै आइरहेको आरोप लाग्ने गर्छ। अब यसलाई चाहिँ नि म एक्सप्रेसनमा केही त्रुटि भयो भने कन्टेन्टमा हुनु भएन, डेलिभरीमा हुनु भएन होइन। भन्नु खोजेको कुरा प्रेस मिडिया जसले थाहा पाउनु पर्ने हो थाहा पाउनु पर्यो, तर त्यसलाई चाहिँ नि आफ्नो शैलीमा आफ्नो टोनमा गर्दाखेरि अलिकति एक्सप्रेसनमा भएका कुराहरूलाई त्यति सिरियसली लिनुपर्ने जस्तो लाग्दैन मलाई। अर्को प्रसङ्ग, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले आपसमा हात मिलाएको विषय निकै चर्चाको विषय भयो। के यो यति ठुलो विषय बन्नु पर्थ्यो? हेर्नुहोस् यो कस्तो भयो भने हाम्रो 2002मा भएको दोस्रो पटक हामीले होस्ट गर्दाखेरि सार्क समिट पनि यस्तै भएको थियो। त्यति बेला त नवाज परवेज मुशर्रफ त अर्को बाटो चाइना प्रयोग गरेर आउनु भएको थियो। उहाँले डेलिभर गर्नुभयो, हाम्रो आउन साथै स्पिच डेलिभर गर्नुभयो, गरेर आएर सोझै म मित्रताको हात बढाउँछु भनेर त्यसबेला वाजपेयी हुनुहुन्थ्यो प्राइम मिनिस्टर, उहाँसँग सोझै हात मिलाउनु भयो, ड्यासैबाट गएर हात मिलाउनु भयो, त्यसमा पनि ताली भयो होइन, जतिको अहिले प्रशंसा। म के भन्न चाहन्छु भने त्यो दुईमा भएको नेपालको समिट 99देखि रोकिएको समिट थियो। जब 88मा इन्डिया पाकिस्तानबाट त्यो न्युक्लियरको ऊ भएपछि अलिकति सम्बन्धमा चिसोपन आइराखेको थियो। त्यसपछिको समिट हो। त्यसकारण हाम्रो समिट 2002मा भएको होस् वा आजको भएको होस्, एउटा आइस ब्रेकिङमा ठुलो रोल र सौहार्दता नेता बीचमा एउटा सुरुवात, केही कुराहरू विषमता थिए भने पनि त्यो कुरा सुरुवात गर्नलाई पहिले हाम्रो 2002को समिट पनि सफल भएको थियो र आजको समिट पनि सफल भएको देख्छु। मेरो प्रश्न चाहिँ पाकिस्तानी र भारतीय प्रधानमन्त्रीले हात मिलाएको विषय 18औं सार्क शिखर सम्मेलनकै ठुलो विषय बन्ने, 2002मा पनि यही विषय ठुलो बन्ने, किन यस्तो भइराखेको छ? हेर्नुहोस् यो के छ भने सार्कको उद्देश्य, सार्कमा जति सार्कका पहिले 7वटा राष्ट्र थिए, अहिले 8वटा राष्ट्र भएको छौँ। सबमा सौहार्दता नभइकन सार्क अगाडि बढ्न सक्दैन। सब मुलुकहरू वा सबको मुलुकहरूका नेताहरूमा एउटा सार्कलाई एउटा गति दिने प्रतिबद्धता भएको एउटा नआइकन सार्कले गति लिँदैन, सार्कको प्रगति पनि हुँदैन। यस परिप्रेक्ष्यमा के छ भने जब दुई देश बीचमा अलिकति केही कुराहरू छन्, यो कुरा पहिलेदेखि थियो। जब हामीले तपाईँलाई थाहा होला सोशल चार्टरमा हामीले दुईटा प्रोभिजनहरू राखेका छौँ। त्यो प्रोभिजनहरू के हो भने द्विपक्षीय कुराहरू सार्कमा उठाउन पाइँदैन र सार्कको डिसिजन सबै राष्ट्रहरूले संयुक्त रूपमा लिने। यो दुईटा कुराले गर्दाखेरि अब सबै राष्ट्रहरूमा एक किसिमको सबै राष्ट्र प्रमुखहरूको एउटा स्पिडमा गएर गरेको कुरा सार्कको सफल हुन्छ। त्यसकारण बायोलेटरल रिलेसनले पनि निकै यो सार्कको गति लिने वा नलिनेमा निकै भूमिका खेल्ने हुनाले र अलिकति मिडियाहरूमा अलिकति दुई देश बीचका नेताहरू बीचमा वार्ता नभएको परिप्रेक्ष्य कुराहरू आइरहेको विचार गर्दाखेरि आज भएको हात मिलाएको अवश्य हात मिला भने एउटा मित्रताको एउटा नयाँ फेरि हात मिलाएर दुई देश बीचको सम्बन्ध सुमधुर हुने हुन्छ र? हेर्नुहोस् दुईटा देशका नेताहरू बीचमा जब एउटा विवाद हुन्छ, एउटा सम्बन्ध, एउटा हात मिलाएर अलिकति दुई शब्दका कुराहरू हुन्छन्, त्यसले ठुलो भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
अब जस्तो हात मिलाएको विषय जो बढी चर्चामा आयो यसलाई नै एकछिन केन्द्रित गरौँ। जस्तो कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफसँग हात मिलाउन आफूले आफ्नो हात अगाडि बढाएको दृश्य जसले देखाउँथ्यो र भारत र पाकिस्तान बीच त्यो कश्मीरमा होस् वा सिन्धतिरको तनाव किन नहोस्, यो तनावले गर्दा सार्कका सबैजसो एजेन्डाहरू हरेक पटक छायामा पर्ने, ओझेलमा पर्ने गरेको देखिन्छ। यस्तो अवस्थामा दुई देशको सम्बन्धका कारण सारा सार्कका सबै देशहरूको मुद्दा एजेन्डा नै ओझेलमा पर्नु जायज लाग्छ तपाईँलाई? यो जायज चाहिँ होइन है, तर मैले फेरि भन्छु सार्कमा डिसिजन सबै राष्ट्रहरूले संयुक्त रूपमा डिसिजन निर्णय लिन पर्ने भएको र कसैको सहभागिता भएन भने सार्कको समिट लेभलको मिटिङहरू, मन्त्री स्तरीय बैठकहरू नहुने हुनाले सबै राष्ट्रहरूको सहभागिता र सबको कमिटमेन्ट भएर नै सार्कको प्रोसेस अघि बढ्ने हुनाले त्यो दुई देशबीचको सम्बन्धलाई पनि महत्त्वपूर्ण नै छ। र अर्को कुरा के भन्छु भने सार्कको उद्देश्य चाहिँ नि इकोनोमिक एन्ड सोसियल डेभलपमेन्ट भन्ने भए तापनि यसको पछाडि लुकेको अब्जेक्टिभ्सहरूमा सार्क मुलुकका राष्ट्रको एउटा सुमधुर सम्बन्ध कायम होस्, एउटा प्लेटफर्म बनोस् हैन। सबले आएर कमसेकम अब पहिले वर्षको एकचोटि थियो, अब 2 वर्षको एकचोटि गर्ने भनिएको छ र आवश्यकता परे त्यो भन्दा नि अगाडि गर्ने भनिएको छ। त्यसकारण यो प्लेटफर्म चाहिँ नि निकै उपयोगी छ। बाइलेटरल रिलेसन सुदृढीकरण गर्नमा होस् वा सार्कको प्रोसेसमा यसले अघि बढाउनु होस्, यो निकै उपयोगी छ भन्नेमा त कुनै दुईमत नै भएन हैन, तर उपयोगी बनाउन सकिएको छैन भन्ने पनि त सत्य हो नि हैन। किनभने सार्कको बीचमा जसलाई गरिबहरूको झुण्ड सार्कलाई भन्ने उपमा पश्चिमाहरूले दिने गरेका छन्, सार्कमा विभिन्न एजेन्डाको विषयमा पटक पटक धेरै प्रकारका छलफल र निर्णयहरू भएको छ, घोषणापत्रहरू पारित भएको छ, तर कार्यान्वयन पक्ष त अत्यन्त फितलो छ नि। सार्कमा विभिन्न एजेन्डाको विषयमा पटक पटक धेरै प्रकारका छलफल र निर्णयहरू भएको छ, घोषणापत्रहरू पारित भएको छ, तर कार्यान्वयन पक्ष त अत्यन्त फितलो छ नि। मैले अघि पनि भनिसकेँ, कार्यान्वयन यो संयुक्त रूपमा निर्णय गरे तापनि कार्यान्वयन नेसनल लेभलमा हुने हुनाले नेसनल लेभलमा जब जान्छ त्यसमा चाहिँ नि अनेकौँ अब यहाँ भएका कमिटमेन्ट गर्नलाई भनौँ न एउटा सोसियल एजेन्डाहरू छ भने हाम्रो समाज कल्याण मन्त्रालय वा सम्बन्धित मन्त्रालयहरूसँग सफिसियन्ट फन्ड नहुन सक्छ जति सार्कमा गरेका कमिटमेन्टहरू उनको नेसनल टार्गेटलाई मिट गर्नलाई पनि धौधौ परिरहेको पर्छ। त्यसकारणले र फेरि के छ भने बिचमा यो काउन्सिलले मात्र पोलिसी लेभल र त्यो स्ट्यान्डिङ कमिटीले यसको मोनिटर गर्न पाउँछ। सार्क सचिवालयमा त्यस्तो रोल कुनै उसलाई छैन, मोनिटर गर्ने पनि छैन। सार्क सचिवालयको काम चाहिँ नि डकुमेन्टेसन मात्र हो। अब अहिलेको समिटको उपलब्धि के छ भने सार्क सचिवालयलाई बढ्ता स्ट्रेन्थेन गर्ने, बढ्ता बलियो बनाउने, अलिकति अथोरिटिजहरू गर्ने, सार्कका डाइरेक्टरहरू प्रत्येक कमिटीहरूमा एउटा सदस्य सचिवको रूपमा हुने भन्ने कुराहरू जुन गरिराखेका छ त्यसले चाहिँ सार्क सचिवालयको रोल अब केही मोनिटरिङ रोलहरू पनि यो समिटले प्रदान गरेका छ। त्यसकारण सार्क सचिवालयले अब केही सार्कका प्रोजेक्ट्सहरूको मोनिटरिङ पनि गर्ने रोल प्राप्त गरेका छ, जसले रेगुलरली घचघचाउन सक्छ। नेसनल लेभलमा हाम्रो डिसिजन यस्तो भएको छ के कति प्रगति भयो भनेर सोध्न सक्छ। त्यसकारण यो सार्कको अहिलेको हुन त यसलाई चार्टरमा राख्नुपर्छ, फेरि चार्टरको अमेन्डमेन्ट हुनुपर्छ होला, तैपनि
यो चाहिँ नि यो सब्मिटको उपलब्धि यो पनि हो। करेक्सन हुने छ, मेकानिजमहरूलाई रासनलाइजेसन गर्ने कुराहरू भएको छ। जस्तो तपाईँलाई थाहा होला सार्क रिजनल सेन्टर 11वटा थियो, अब त्यसलाई अमलगमेट गर्ने, केही सार्क रिजनल सेन्टरहरू हटाउने कुराहरूले अब त्यसलाई दुईटा कुरा म भन्छु। एउटा चाहिँ नि के हुने भने सिमिलर काम गर्ने, जस्तो सार्क इन्फर्मेसन सेन्टर नेपालमा थियो, सार्क डकुमेन्टेसन सेन्टर दिल्लीमा थियो। अब यो दुईटाको कामको नेचर एउटै हुनेलाई अमलगमेट गर्ने। अब फरेस्ट्री सेन्टर भुटानमा छ, सार्क कोस्टल जेन म्यानेजमेन्ट भन्ने मालदिभ्समा छ। तर इन्भाइरोमेन्टसँग रिलेटेड हुनाले यस्ता कुराहरूलाई अमेलगमेट गर्दाखेरि एक त बजेट बच्छ, हेर्नुहोस् त्यसमा कमसेकम अहिले मलाई जहाँसम्म लाग्छ 350 भन्दा बढ्ता स्टाफहरू यी सेन्टरहरूमा काम गर्छन्, जुन कुरा सार्क सेक्रेटरीको बजेट भन्दा नि डबल खर्च भइराखेको छ। अब त्यसले थोरै सेन्टरहरू बनाउनलाई अहिले चाहिँ नि सिद्धान्त के छ भने कमसेकम एउटा सदस्य राष्ट्रको देशमा एउटै मात्र सेन्टर राख्ने, जस्तो पहिले हाम्रो 2टा थियो, इन्डियामा 2टा थिए, पाकिस्तानमा त्यस्तै इनर्जी पनि छ, सार्क ह्युमन रिसोर्सेस थियो, सबले 2टा 3टा सेन्टर राखिरहेको थियो। अब त्यो घटेर अब एउटा सेन्टरहरूमा आउँछ, त्यसले कस्ट पनि हुन्छ, बढ्ता इफेक्टिभ पनि हुन्छ र फोकस पनि हुन्छ। त्यसकारण यसले अलिकति मेरो विचारमा यो उपलब्धि नै हो सार्क समिटको। यसपटक मात्र होइन, हरेक पटकको सार्क शिखर सम्मेलनमा भारत बढी नै हावी हुने गरेको छ। अझ बढी त नेपालमा मोदीको आगमनलाई लिएर धेरै खालको चर्चा परिचर्चा भयो। भलै मोदी नेपालको काठमाडौँबाट अथवा सार्क समिटभन्दा बाहिर कुनै पनि भ्रमणमा संलग्न नरहेको अवस्था भयो। यस्तो अवस्थाका बीच तपाईँलाई के लाग्छ कि तपाईँ थुप्रै सार्क समिटमा सहभागी हुनुभएको हिसाबले पनि किन भारत यो सार्कमा बढी नै हावी अथवा बढी नै उसको पन्जा गाड्न खोजिरहेको देखिन्छ? अब त्यसलाई यस्तो किसिमबाट चाहिँ नभनौँ। अब भौगोलिक रूपमा इकोनोमीको दृष्टिकोणले सार्कमा भारतको भूमिका महत्त्वपूर्ण र ठुलो पनि छ। एसिमेट्रिक साइज को हाम्रो छ हैन देश। भारत एउटालाई अरू सबै सदस्य राष्ट्रहरू जोड्दाखेरि पनि बढी हुन्छ, इकोनोमीको दृष्टिकोणले हुन्छ। तर के छ भने सबै इन्डिभिजुअल राष्ट्रहरू हो, सबको रोल छ त्यसमा, भूमिका। निर्णयमा सानो राष्ट्र ठुलो राष्ट्र भन्ने हुन्न, सहभागिता भएन भने त्यो निर्णय कुनै पनि हुन सक्दैन। कुनै पनि राष्ट्रलाई आफ्नो नेसनल इन्ट्रेस्टको विपरीत छ वा त्यसलाई केही थप अध्ययन गर्न आवश्यकता छ भने, जस्तो आजको एउटा तपाईँले हेर्नुभयो होला त्यो ट्रान्सपोर्टको उहरू भयो, केही कुराहरू रोकिएको पनि छ, खालि इनर्जीको फ्रेमवर्कको मात्र केही सानो एमेन्डमेन्ट भएर त्यो दस्तखत भएको छ, अरूहरू चाँडै नै गर्ने छ। त्यसकारण चाहिँ नि सबै राष्ट्रहरूको रोल उति नै छ। जस्तो संयुक्त राष्ट्रसङ्घमा एउटा भोट भनेको छ, सबै राष्ट्रहरूको रोल त्यतिकै छ। यद्यपि चाहिँ नि इकोनोमीको साइजले वा पपुलेसनको साइजले, पपुलेसन इकोनोमी भने दुइटै रिसोर्सेस हो हैन। अरू देशहरूलाई रिसोर्सेसहरूको आवश्यकता होला, कोही राष्ट्र अलि रिसोर्समा सम्पन्न होला, उसले दिन सक्ने कुराहरू धेरै होला, अनेकौँ कुराहरूले गर्दाखेरि अलिकति देखिया हो र हामीले पनि त्यो हाबी बढ्ता जस्तो बनाए पनि हौँ। तर सार्कमा एज ए इन्डिभिजुअल मेम्बर स्टेट चाहिँ नि रोल चाहिँ नि सबको समान हुनुपर्ने हो हैन, हुनुपर्ने हो। तपाईले प्रशस्त सार्क समिटमा सहभागिता जनाउनु भएको छ, अनुभव छ तपाईलाई पहिलाको सार्क समिट र यसपटक जो भयो यसबीच केही तारतम्यता वा फरक पाउनु भएको छ? जस्तो पहिलाको समिटमा सहभागी हुनेहरूको जुन खालको एनर्जी हुन्थ्यो, जुन खालको एजेन्डाहरूमा हामीले पास गर्दै आयौँ, घोषणापत्र जारी गर्दै आयौँ, र यसपटक जुन खालको अभ्यास गरियो, केही पृथक छ? पृथक भन्नाले मैले अघि पनि भनिसकेँ, सार्कमा यति राम्रा डिसिजन हुन्छन्, लफ्टी डिसिजन्सहरू हुन्छन्, एकदम राम्रा छ। जस्तो म भन्न खोज्छु, मिलेनियम डेभलपमेन्ट एमडिजी आउन साथै, मिलेनियम डेभलपमेन्ट गोल आउन साथै सार्क डेभलपमेन्ट गोल भनेर 26 मुदे ल्यायो। त्यसमा धेरै कुराहरू सामञ्जस्य, एजुकेसनमा, इम्पावरमेन्टमा, हेल्थ सेक्टर, सबै कुराहरूमा त्यही मिलेनियम डेभलपमेन्टको उद्देश्य त्यसमा प्रतिबिम्बित
केन्द्रित गरेर धेरै अगाडि ल्याए। त्यसपछि आवर फ्युचर आवर रेस्पोन्सिबिलिटी भन्ने एउटा किताब पनि लेखियो। त्यसमा पनि यो पोभर्टी एलिभेसनकै लागि गर्ने कमिटमेन्ट नेताहरूले गरेर कमिटमेन्ट र त्यसको वेज एन्ड आउट्स त्यसमा त्यही धेरै सार्क डेभलपमेन्ट गोलका बुदाहरू र उ गरेर निकालिए। अनि पोभर्टी प्रोफाइल भने हरेक साल पनि निकालियो। कति पोभर्टी कुन कुन राष्ट्रहरूबाट पोभर्टीको एलिभेसन पोभर्टी निर्मूल गर्नलाई कति भयो, पहिले कति थियो, गत साल कहिले थियो, अहिले त्यस्तो किसिमबाट पनि निकालियो। डकुमेन्टहरू निकालियो। धेरै रोलहरू गरिया थियो, नगरे होइन। तर अब अहिलेको परिप्रेक्ष्यमा तपाईँले फेरि कम्पेरिजन गर्नु पर्दाखेरि अहिले फेरि म त्यही भन्न सक्छु कि प्रतिबद्धताहरू थपिए। प्रतिबद्धता भन्दा नि केही मेकानिजमहरू जो ओभरल्यापिङ हुन्छ, केही डिसिजनहरू साथमा यस्तो हुन्छ कि पहिले गरिसकेका डिसिजन अलिकति त्यसलाई मोडिफाई गरेर अर्को रूपमा त्यसलाई डिसिजन गरिन्छ होइन। डिसिजनको पाइलअप हुन्छ, थन्किन्छ होइन, हुँदैन। अब यो बखतमा चाहिँ के छ भने ती कुराहरूलाई बढ्ता ऱ्यासनलाइज गरेर एक्सन गर्ने, कसैले त्यसको उपलब्धि गर्ने भन्नेतिर बढ्ता उन्मुख भएर गरेका डिसिजन यो घोषणापत्रहरूमा पनि छ। त्यस कारणले गर्दाखेरि अब हामी निखारेर पनि गइसकेका छौँ। अब सार्कको 27 वर्ष भइसक्यो होइन। यत्रो वर्षहरूमा धेरै निर्णयहरू भए, धेरै निर्णय कुन कसरी उपलब्ध भयो भएन, नहुनेलाई कसरी त्यसलाई गर्ने, वा त्यो उपलब्ध नहुने खालका कुनै उद्देश्यहरू राखिया छ भने त्यसलाई हटाइयो पनि। त्यसकारण अब निखारेर आएको परिप्रेक्ष्यमा र नेताहरूबाट भएको कमिटमेन्ट र केही स्रोत र साधनहरूको पनि बढ्ता पुलिङ हुने मैले पनि भने अब अब्जर्भरहरूले पनि निकै कमिटमेन्टहरू गरेका छ, सहायता दिने कुराहरू आछ। र भारतले पनि अब एउटा कुरा फेरि म के भनौँ, सार्क डेभलपमेन्ट फन्ड भन्ने छ, त्यो भुटानमा त्यसको सेक्रेटेरिएट छ। त्यसका 3टा विन्डोहरू छ। एउटा सोसियल विन्डो हो, एउटा इकोनोमिक, एउटा इन्फ्रास्ट्रक्चर विन्डो। अति राम्रो छ त्यसमा। तर फन्डको अभावले गर्दा त्यो सार्क डेभलपमेन्ट फन्डका खालि सोसियल विन्डोका केही कुराहरू मात्र फङ्सनिङ छ। त्यसमा 11वटा जति प्रोजेक्ट विभिन्न देशहरूमा सञ्चालन भएर आछ, जबकि अरू इकोनोमिक विन्डो र इन्फ्रास्ट्रक्चर विन्डोहरूमा फन्डको अभाव त्यो चाहिँ हरेक राष्ट्रहरूले आफूले सार्कलाई दिनुपर्ने कन्ट्रिब्युट रेसियो छ होइन। जस्तो इन्डियाले 28% दिन्छ, हामी 11% दिन्छौँ, भुटान र मालदिप्सहरूले 5% कन्ट्रिब्युट गर्छ। त्यही रेसियोमा गरे हुनाले त्यो फन्ड साह्रै न्यून, कुनै पनि प्रोजेक्ट चलाउनलाई त्यो साह्रै न्यून छ। अब अहिलेको परिप्रेक्ष्यमा केही फन्डहरू बाहिर पुलिङ हुने र भारत लगायत अरू इकोनोमिकली सम्पन्न देशहरूको पनि कमिटमेन्ट बढाए हुनाले त्यसमा फन्डहरूको जेनेरेसन र त्यो अब्जेक्टिभहरू एटेन्ड गर्नलाई यो चाहिँ विल नभयो नि, त्यो होइन, पैसा नभइकन केही कामै हुँदैन नि, त्यो सहयोग हुन्छ भने। तर समग्रमा सारमा चाहिँ सार्कको जुन उद्देश्य थियो त्यो उद्देश्य चाहिँ पुरा गर्नको लागि देशहरू आपसमा एकताबद्ध छैनन् र सार्कले जुन उद्देश्य, जुन गन्तव्यमा शान्ति अथवा समृद्धिको कुरा अथवा आपसी उन्नति उपलब्धिको कुरा गरेको थियो त्यो चाहिँ पुरा हुन सकेको छैन। समग्रमा चाहिँ यो हो होइन सार्कको जेस्ट चाहिँ। मैले अघि पनि भने अब सार्कको उद्देश्य यहाँले कसरी लिनुहुन्छ, मैले चाहिँ के लिन्छु भने एउटा टान्जिबल बेनिफिट हुन्छ, एउटा इन्टान्जिबल बेनिफिट हुन्छ होइन। टान्जिबल बेनिफिटमा सार्कमा अलिकति उद्देश्य प्राप्ति गर्नलाई विभिन्न कारणले आर्थिक, राजनैतिक विभिन्न देशको सम्बन्धहरूको कारणले अलिकति त्यसमा गतिमा अलिकति सुस्तता आएको अवश्य हो। त्यो प्राइम मिनिस्टर मोदीले पनि आफ्नो भाषणमा भन्नुभएको छ र अरू नेताहरूले पनि त्यो गरे हो। तर इन्टान्जिबल बेनिफिट्सहरू जुन छ तपाईँलाई भने आज रिट्रिट भयो, त्यसमा चाहिँ यसो देख्दाखेरि के हो, रिट्रिट वेस्टेज हो, त्यसमा एजेन्डा हुँदैन। नेताहरूले आफ्नो खुसीले जुन जुन एजेन्डामा बोल्न सक्छन्, बाइलेटरल कुरामा होस्, रिजनल कुरा होस्, वा आफ्नो कस्तो किसिमको कुराहरू हो उहाँहरूले राख्न पाउनुहुन्छ र त्यसमा अरूहरूको एक्सेस हुँदैन। त्योले के दिन्छ भने जस्तो आजको उपलब्धि पछि ह्यान्डसेक भन्नुभयो तपाईँले, मिडियामा कभरेज भन्नुभयो, अब त्यो चाहिँ अवश्य त्यो रिट्रिटमा केही अन्डरस्ट्यान्डिङ भएको छ। अब अहिले पनि हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले त्यसमा केही अध्यक्षको नाताले
उहाँ पाएको पनि हुन्छ, एउटा टावरिङ पर्सनालिटी पनि भए हुनाले, उहाँले केही रोल खेल्नु भए हुनाले मेरो विचारमा अहिले जति हिजोसम्म जति अलिकति चिसो जस्तो देखिया थियो त्यो कुरा अहिले वार्म सम्बन्ध भएको छ। सब मिडियाले पनि देखिरहेको छ। त्यो यहाँले भन्नुभयो कभरेज पनि त्यसको बढ्ता भयो भन्नुभयो, त्यो पनि एउटा सार्कै उपलब्धि हो नि होइन र? यो प्लेटफर्म युज भयो होइन र? आज रियल फेसमा उपस्थित भएर प्रद्युम्न विक्रम शाह, पूर्व राजदूत तथा लामो समय सार्क सचिवालयमा काम गर्नुभएका तपाईँले भन्नुभयो 1 नम्बरमा सार्कमा निर्णय सामूहिक हुन्छ तर कार्यान्वयन निजी र एकल हुन्छ होइन। राष्ट्रले नेसनल लेभलमा हरेक राष्ट्रले इन्डिभिजुअल गर्नुपर्ने अवस्था छ गरिरहेको त्यही नै हो। 2 नम्बरमा पर्यवेक्षक राष्ट्रहरूको सक्रियता र दक्षिण एसियामा सक्रिय नेताहरू पछिल्लो समय आएका कारण यसपटक सार्कमा गरिएको निर्णय कार्यान्वयन हुने आशा बढी गर्न सकिन्छ। हो, एक्ज्याक्टली हो भने। 3 नम्बरमा 2 प्रधानमन्त्री जो भारतीय र पाकिस्तानी प्रधानमन्त्रीले हात मिलाएर आपसी सौहार्दता प्रदर्शन गरे, त्यो निकै सकारात्मक छ सार्कका लागि। 4 नम्बरमा सार्क डेभलपमेन्ट गोल समेत आयो। धेरै योजनाहरू सार्वजनिक भए, धेरै घोषणापत्र जारी गरियो, तर यसपालि उपलब्धि तथा कार्यान्वयन बढी केन्द्रित हुने खालको प्रयास गरिएको छ। र 5 नम्बरमा हिजोको भन्दा अवस्था परिवर्तन भएकोले सार्कको गतिशीलता फरक ढङ्गले अगाडि बढ्छ। मैले त्यो यी 5वटा कुरा भनिसक्नु भएपछि अरू थप्न मन लागेको कुरा केही छ? अब सार्कमा सबैभन्दा कुरा अर्को के भने, मैले यो कुरा पनि फेरि दोहोरिन्छ, सार्क सचिवालयलाई बढ्ता सशक्तिकरण गर्ने जुन कुरा निर्णय भएको छ, त्यसले पनि यो कुरा तपाईँले पुदामा उल्लेख गर्नु भएको छैन, त्यसले पनि यो हरेक राष्ट्रहरूलाई भएका निर्णयहरू बारे भएको प्रगतिको घचघचाएर त्यसबारे जानकारी लिने, त्यो जुन गर्ने छ त्यसबाट चाहिँ नि पनि सार्कको उपलब्धिहरू संस्थागत गर्नलाई सकिन्छ भन्ने लागेको छ। हस्, हामीलाई समय दिनुभयो, आफ्नो धारणा व्यक्त गर्नुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। र आदरणीय दर्शकहरू, आजको रियल फेसको निर्धारित समय सकिएको छ। हामी अर्को हप्ता अर्का अतिथिका साथ उपस्थित हुन्छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।